भारतसँग लड्न मानसिक रूपमा तयार रहनुपर्छ। अभिनेत्री श्वेता खड्का। नेपालको जारी नयाँ नक्सा र छिमेकी मुलुक भारतसँगको पछिल्लो विवादबारे थुप्रै नेपाली सेलिब्रेटीले आफ्नो अभिव्यक्ति राखिरहेका छन्। नायिका, निर्माती तथा समाजसेवी श्वेता खड्काले पनि यो जल्दो बल्दो विषयमा आफ्नो अभिव्यक्ति सार्वजनिक गरेकी छन्। बिहिबार फेसबुकमा लामो स्ट्याटस लेख्दै श्वेताले आफ्नो भनाइ राखेकी हुन्। श्वेताको फेसबुकबाट लिएको लामो स्ट्याटस पढ्नुहोस्। 2 दिन अगाडि हामीले 335 वर्ग किलोमिटर क्षेत्रफलसहितको लिम्पियाथुरा, लिपुलेक र कालापानी क्षेत्र समाविष्ट राष्ट्रिय नक्सा प्राप्त गर्यौं। छिमेकीको कुदृष्टिको शिकार भएको हाम्रो माटोलाई हाम्रो नक्साभित्र समेट्न सक्ने साहस गरेकोमा म सर्वप्रथम नेपाल सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सारा संसार नै कोरोनाको सङ्कटमा जुधिरहेको मौका छोपेर नेपाली भूमि हुँदै मानसरोवर पुग्ने बाटोको उद्घाटन गरी नेपालको सार्वभौमिकतामाथि धावा बोल्ने छिमेकी भनाउँदाको कुचेष्टालाई नेपाल सरकारले जारी गरेको नयाँ नक्सा मार्फत एउटा नराम्रो झापट हान्न सफल भएको छ। यो झापटलाई हामी सबै नेपालीहरूले ताली बजाएर अनुमोदन गरिसक्यौँ। 3.25 करोड नेपालीले अनुमोदन गरेको यो झापडले छिमेकीको दाहिने गाला नराम्ररी चड्किसकेको छ भन्ने खबर छिमेकीकै मिडियाहरूले पोखिरहेको आर्तनादबाट प्रष्ट हुन्छ। अत नेपाल सरकारले निकै ठुलो आँट र साहस गरेर हाम्रो अतिक्रमित भूमिलाई नेपालको नक्सामा समाहित गर्नुलाई सफलताको एउटा कडी भनेर मान्न सकिन्छ, तर पूर्ण सफलता भन्ने मान्न सकिन्न। अतिक्रमित हाम्रो भूमिलाई देशको नक्साभित्र समाहित गर्दैमा हामी खुसी भइहाल्नु पर्ने अवस्था पनि देख्दिन, किनकि हाम्रो नक्सामा समेटिएको हाम्रो भूमिलाई निर्वाध रूपमा प्रयोग गर्न पाउनु अबको हाम्रो चुनौती हो। हामीले लिम्पियाधुराको चिसो माटोमा सुन्तला फलाउन सक्छौँ कि सक्दैनौँ? पार्वती कुण्डदेखि गुन्जोसम्म कालोपत्रे सडकको निर्माण गरी हाम्रै सवारी साधन कुदाउन सक्छौँ कि सक्दैनौँ? कुटी, नाभी र छारुमा भेडाबाख्रा अनि चौरीहरू डुलाउन सक्छौँ कि सक्दैनौँ? देशकै दशकौँदेखि हाम्रो भूमिमा परेड खेलिरहेका छिमेकी सुरक्षाकर्मीको दस्तालाई विस्थापित गरेर आफ्नै सुरक्षाकर्मीको क्याम्प खडा गर्न सक्छौँ कि सक्दैनौँ? अनि नेपाली शान र मानको प्रतीक राष्ट्रिय झन्डालाई लिपुलेपको चुचुरोमा फहराउन सक्छौँ कि सक्दैनौँ? यी प्रश्नहरूको उत्तर खोज्ने बेला आएको छ। प्रश्नको उत्तर खोज्ने मात्र होइन, हामी सक्छौँ भने साहसिलो उत्तर दिनको लागि प्रत्येक नेपाली तयार हुनुपर्ने अवस्था पनि आइसकेको छ। प्रत्येक नेपालीले प्रस्तुत गर्ने साहस, हिम्मत र आँटले नै सरकारलाई आगामी कदम चाल्नको लागि नैतिक दबावका साथै अझ थप बल मिल्ला। हामीले खपत गर्ने दैनिक उपभोग्य सामग्रीमध्ये 70% सामग्री भारतीय बजारबाट नै आयात हुने भएकोले भारतले हाम्रो आँट, साहस र हिम्मतलाई टुटाउन नाकाबन्दीको घोषणा नगर्ला भन्न सकिन्न, किनकि 2072 सालको भूकम्पको कष्टकर घडीमा समेत हाम्रो छिमेकीले हामीलाई अघोषित नाकाबन्दीको अनुभव दिलाइसकेको छ। भारतले हामीलाई देखाउन सक्ने डर, धाक वा धम्की भनेको एउटै हो, उपभोग्य सामग्री निर्यातमा रोक। भारतको यो धम्कीलाई लत्याउन सक्ने हाम्रो प्रमुख शस्त्र र अस्त्र भनेको नै हाम्रो आत्मविश्वास हो। अत यदि भारतले हामीलाई नाकाबन्दीको फर्मुला प्रयोग गर्ने अवस्था आयो भने यसका लागि हामी सम्पूर्ण नेपालीहरू मानसिक रूपमा तयार छौँ त? भोलि ग्यास, डिजेल र पेट्रोल नपाइन सक्छ, चामलको अभाव पनि हुन सक्छ, अदुवा, प्याज र लसुन नभित्रिन सक्छ अनि चिनी नपाइन सक्छ। यस्तो अवस्था आएको खण्डमा हामी के गर्न तयार छौँ? के हामी ग्यासको सट्टा गुइठो बाल्न तयार छौँ?
पेट्रोलको अभावमा गाडी चल्न सक्दैन, पैदल हिँडेर यात्रा तय गर्न तयार छौँ। चामलको अभावमा भात खान नपाइएला भोकै मर्न तयार छौँ। अदुवा, लसुन र प्याज बिनाको खल्लो खोले खान तयार छौँ कि छैनौँ। मधुमेहलाई बढावा दिने चिनीयुक्त चिया छोड्न तयार छौँ त? यी यावत प्रश्नहरू हाम्रा लागि हुन्। यी प्रश्नको जवाबमा म तयार छु भन्ने हिम्मतिलो जवाब जबसम्म आउँदैन तबसम्म कालापानी, लिपुलेक र लिम्पियाधुराले देशको नक्साभित्रबाट हामीलाई गिज्याइरहेको हुनेछ र भनिरहेको हुनेछ, धिक्कार तिमीहरूको राष्ट्रवाद। मैले यी शब्दहरू लेखिरहँदा यतिखेर भारतीय मिडियाहरूले नेपाल र नेपालीहरूको स्वाधीनतामाथि थर्ड क्लासको टिप्पणीहरू गरिरहेका छन्। यी यस्ता टिप्पणीहरूले मभित्र आक्रोशको रक्त सञ्चार भइरहेको छ। तर भगवान गौतम बुद्धको धरतीमा जन्मिएकी म नेपाली चेलीले संवाद, शान्ति र सौहार्द तर भगवान गौतम बुद्धको धरतीमा जन्मिएको म नेपाली चेलीले संवाद, शान्ति र सौहार्द व्यवहारमा विश्वास गर्ने गरेकी छु। मलाई थाहा छ बम र बारुदको विस्फोटनले गरेको युद्धभन्दा मन मस्तिष्कको सम्मिश्रणले लडेको युद्ध सफल हुन्छ। अत हामी सबैले संयमित हुँदै हाम्रो राष्ट्रिय स्वाधीनतालाई जोगाउनु छ। हामीले हाम्रो भावी पुस्तालाई च्यातिएको नेपाल होइन, सग्लो नेपाल दिनु छ। अधुरो, अपुरो र अधकल्चो नेपाल होइन, सिङ्गो नेपाल दिनु छ। लोलाएको, सेलाएको र झोक्राएको नेपाल होइन, कलकलाएको, फुलेको र फलेको नेपाल दिनु छ। यसर्थ आउनुहोस् हामी समस्त नेपालीहरू एक टिक्का हौँ। काङ्ग्रेस र कम्युनिस्टको सोच त्यागौँ। जातीय सङ्कीर्णतालाई भुलौँ। धार्मिक पर्खाललाई भत्काइदिउँ। हाम्रो एकता नै हाम्रो लागि सबैभन्दा ठुलो आणविक क्षेप्यास्त्र हो। आउनुहोस् हामी एकाकार हौँ, गोलबद्ध हौँ अनि एकै स्वर एकै लयमा गाउँ। माछी मार्न जाउँ न दाजै काला पानीमा, छेकी बारी दुवाली महाकालीमा। जय नेपाल, उही नेपालकी छोरी र चेली श्वेता खड्का। साँच्चै यति बेला देश दुखेको छ। नेपाल आमा रोएकी छन्। भारतीय विस्तारवादले नेपाली आमाको घाँटी न्याकेको छ। पक्कै पनि सबैजना हातमा हात मिलाएर उठौँ, काँधमा काँध मिलाएर उठौँ। यसर्थ आउनु हामी समस्त नेपालीहरू एक ढिक्का हौँ। काङ्ग्रेस कम्युनिस्टको सोच त्यागौँ। जातीय सङ्कीर्णतालाई भुलौँ। धार्मिक पर्खाललाई भत्काइदिउँ। हाम्रो एकता नै हाम्रो लागि सबैभन्दा ठुलो आणविक क्षेप्यास्त्र हो। आउनुहोस् हामी एकाकार हौँ, गोलबद्ध हौँ अनि एकै स्वर र लयमा गाउँ। माछी मार्न जाउँ न दाजै काला पानीमा, छेकी बारी दुवाली महाकालीमा। जय नेपाल, उही नेपाली छोरी चेली श्वेता खड्का।